हाई गाइस नमस्ते। आज चाहिँ मेरो न्यू मोटो भ्लग भक्तपुरदेखि नारायणथानको हुनेछ। यहाँहरू सबैले मेरो युट्युब च्यानल सब्सक्राइब कमेन्ट सेयर लाइक गरिदिनु हुन अनुरोध गर्दै आजको यो न्यू मोटो भ्लग। सल्लाघारी आइपुग्यौँ। सल्लाघारीमा चाहिँ न्यू इयर बिस्किट जात्रा मेलाको लागि चाहिँ प्रिपेयर भइराखेको छ। रमाइलो ठाउँ छ। आउनुहोस् हाम्रो भिडियोलाई कन्टिन्यू गर्नु। हामी राधे राधे आइपुग्यौँ। यो चाहिँ इजो ट्रायल सेन्टर पनि हो। नर्मल यो चाहिँ कुनै मुभीहरू अनि गीतहरूमा सुटिङ गर्नु पर्यो भने चाहिँ विदेशको घरको सुटिङको लागि चाहिँ यो घरलाई प्रयोग गरिन्छ। यहाँ सबैलाई थाहा होला। तर यो चाहिँ भक्तपुरको राधे राधे। हामी चाहिँ अहिले सिनेमङ्गलको एभेन्यूज म्युजियममा आइपुगेको छौँ। अब नेक्स्ट स्टेसन भनेको एयरपोर्ट हुनेछ। पशुपतिनाथ हामी चाहिँ पशुपति आइपुग्यौँ। लगभग आधी बाटो हुन्छ नारायणथानको चाहिँ यहाँसम्म। थ्याङ्क यू फर वाचिङ माई भिडियो। बाँकी चाहिँ अर्को नेक्स्ट एपिसोडमा ल्याउनेछौँ। थ्याङ्क यू।